सहकारीमा अपचलन गर्ने सयौँको सङ्ख्यामा छन् त्यो सहकारीमा अपचलन गर्ने सयौँको सङ्ख्यामा भएका सयौँ मान्छे पाँच छ मान्छे अनुसन्धानको क्रममा छन् अभियोजन भएको छ अरू पाँच सात सय मान्छे फरार छन् ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ त्यो नयाँ होस् कि पुरानो होस् कि त्यो घाम तापेर बसिरहेको होस् कि त्यो घन्टी बजाएर बसिरहेको होस् कि रुखको छायामुनि बसिरहेको होस् कि सबलाई अनुसन्धानमा ल्याऊ भोकै त त्यही भन्छ हामी भनिरहेका छौँ सरकारलाई यी सबै विषयहरूका सन्दर्भमा जे काम अराएको छ त्यो काम राम्रोसँग गर्नुहोस् जे काम गर्नुपऱ्यो का, त्यो राम्रो काम त्यो काम गर्नुहोस् र आम नागरिकहरूको विश्वसनीयको कुरा पनि हो अहिले बाहिर छलफल चर्चा चलेको छ नेपाली कङ्ग्रेसको एकजना नेता पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो बहस भयो थप अनुसन्धान गर्नुपर्छ म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु बकैदा अनुसन्धान गर्नुहोस् अनुसन्धान गर्नु पनि पर्छ यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि ऋषि पोखरेलजीको नाम आयो गर्नुहोस् अनुसन्धान अनुसन्धान गर्नुहोस् मात्र होइन यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस् दण्ड पनि दिनुहोस् यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस् काङ्ग्रेस होस् एमाले होस् रासोपा होस् राप्रपा होस् ठुलो होस् सानो होस् शक्तिशाली होस् पाँच पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस् कानुनभन्दा माथि कोही पनि छैन न्याय सबै न्यायको कटघडामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ मैले प्रधानमन्त्रीलाई पनि भनेको मन्त्रीजीलाई पनि भनेको तपाईँहरूले केही समय बोल्न बन्द गरिदिनुहोस् तपाईँहरूले जवाफ फर्काउने होइन तपाईँको कामले बोलोस् न तपाईँले गरेका निर्णयहरूले बोलुन्न सरकारले गरेको कामहरूले एउटा कन्फिडेन्स दियोस् नै भर्खर त मैले कुरा गर्नु चाहे त्यो दुधको किसानको कुरा होला दुधको किसानको कुरा होला वा चाहिँ निर्माण व्यवसायको बक्यौताको कुरा होला सरकारले डिफल्टर बनाउनु लागि भन्ने खालको डर यहाँहरूले राख्नुभयो यस्ता सानसाना साना कुराहरू होला नि आज सरकारले आज सोमबार छ सरकारले आज एउटा निर्णय गर्यो आज मङ्गलबार त सरकारले अर्को निर्णय गर्यो त्यो मङ्गलबारभरि त्यो निर्णयको बारेमा चर्चा होस् न बुधबारभरि त्यो निर्णयको बारेमा चर्चा होस् न अनि त्यसले बनाएको त्यो सकारात्मक वातावरण जुन छ त्यो सकारात्मक वातावरणमा यति सहजतामा बनेको रहिरहेको सरकारले त केही कुराहरूको जोखिम उठाउने आँट गरोस् न जो, जो हामी सरकार बदलिराख्ने एउटा पीडाबाट बाहिर निस्केका छौँ कम्तीमा अब दुई अढाई वर्ष तिन वर्ष कहीँ तलमाथि हुँदैन भन्ने एउटा विश्वास हामी सबैले राखेका छौँ यसको बेनिफिट आम नागरिकले पाउनु पऱ्यो नि त त्यो बेनिफिट केमा पाउनुपर्छ त्यो बेनिफिट उसले लिने निर्णयहरूमा पाउनुपर्छ नाइन्टिन नाइन्टीको चेन्ज पछाडि सुरुको एउटा चरणमा जुन ठुलो एउटा संरचनागत परिवर्तन गर्ने काम हामीले गऱ्यौँ त्यसपछि नेपालमा करिब करिब आर्थिक क्षेत्रको रिफोर्म अड्केको जस्तो भएको